नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। म सर्वप्रथम उहाँ तथागत सम्यक सम्बुद्ध भगवानलाई वन्दना गर्दछु। अहिले हामी सुनकोश टिभी अस्ट्रेलियाबाट प्रसारण हुने धर्मदेशना कार्यक्रम अन्तर्गत मानसिक स्वास्थ्य र बुद्ध दर्शन विषयमा हामी आजको यो धर्मदेशना अन्तर्गत हामी चर्चा गर्न गइरहेका छौँ। म अहिले यो कार्यक्रममा नेपालको लुम्बिनी बुद्ध जन्मस्थलबाट म यो कार्यक्रममा जोडिएको छु र यस कार्यक्रमका सञ्चालक नारायण मिश्रा ज्यू लगायत यो कार्यक्रम हेरिरहनुभएका र पछि हेर्नुहुने सबैजनालाई म लुम्बिनीबाट म तपाईहरूलाई धेरै धेरै साधुवाद दिन चाहन्छु। त हाम्रो आजको यस धर्मदेशनाको विषय डिप्रेसन छ। डिप्रेसन किन हुन्छ र यो डिप्रेसनलाई हामीले कसरी बुद्ध दर्शनको ज्ञान र ध्यानबाट हामीले यसलाई कसरी हामीले सम्बोधन गर्ने, हामीले यसलाई कसरी ठिक गर्ने भन्ने विषयमा हामी आज केन्द्रित रहनेछौँ। हामीले के भनेका थियौँ त भन्दाखेरि अब यो डिप्रेसनलाई हामीले सर्वप्रथम कसरी लिने हो। वास्तवमा यो डिप्रेसनलाई हामीले राम्रो पार्नको लागि सबभन्दा पहिला यसलाई पोजिटिभ तौरबाट लिनु आवश्यक छ। पोजिटिभ तौरबाट डिप्रेसनलाई लिनु आवश्यक छ भन्नुको मतलब यो डिप्रेसन एउटा सत्य आध्यात्मिकताको एउटा के हो त भन्दाखेरि संवाहक हो। Depression is the messenger of spirituality. डिप्रेसन कुनै व्यक्तिलाई भयो भने त्यो व्यक्तिको मनले चाहिँ एउटा बदलाव चाहेको यसबाट बुझ्नुपर्छ। जस्तै कुनै बच्चाले रोएर आफ्नो आमासँग केही नयाँ चिज खोजेको हुन्छ, त्यस्तै गरिकन डिप्रेसन भनेको एउटा मनको चाहिँ रोएको अवस्था हो। अब यो मनले चाहिँ एउटा साँच्चीकै डिफ्रेन्ट एउटा फरक दिनचर्या तिमीले सुरु गर्नुपर्छ भनेर एउटा सन्देश यसले ल्याएको छ। त्यसै कारण यो सन्देशलाई हामीले बुझ्न सकेपछि यसलाई हामीले सकारात्मक दिशातर्फ अगाडि हामी लिन सक्छौँ डिप्रेसनलाई। तर हामीले यसको मेसेजलाई बुझ्न सक्यौँ। त्यो डिप्रेसनको मेसेज जुन हाम्रो दिनचर्यालाई चाहिँ हामीले केही बदलाव गर्नुपर्छ भन्ने यो मेसेजलाई हामीले नबुझेर हामी पुरानै ढड्डामा चाहिँ हामी हिँड्न थाल्यौँ भने यो डिप्रेसनले कुनै पनि बेला कुनै पनि ठाउँमा ठुलो एउटा दुर्घटना चाहिँ निम्त्याउन सक्छ है। त्यसै कारण यो डिप्रेसन भनेको एउटा आध्यात्मिकताको एउटा के हो त सन्देशवाहक हो। डिप्रेसन भनेको आध्यात्मिकताको एउटा सन्देश बोकेर आएको चिज हो।
अब मैले यो किन भनिरहेको छु भन्दाखेरि हामी सुख भनेर हामीले केलाई भनिराखेका थियौं त भन्दाखेरि सांसारिक भौतिक वस्तुहरूको सुख सुविधा, सांसारिक वस्तुहरूको सुख सुविधा उपभोग गर्नु नै सुख हो। अब यो डिप्रेसन भएको मान्छेलाई चाहिँ तपाईले सांसारिक सुख सुविधा दिनुस्, डिप्रेसन निको हुन्छ हुँदैन। यो डिप्रेसन भएको मान्छेको अगाडि यति धेरै पैसा ल्याएर राख्नुस्, यति धेरै सुन चाँदी ल्याएर राख्नुस्, त्यसले यो डिप्रेसन निको हुन्छ? त्यसले चाहिँ डिप्रेसन निको पार्छ? छोरालाई बोलाउनुहोस्, छोरीलाई बोलाउनुहोस्, आमालाई बोलाउनुहोस्, बुवालाई बोलाउनुहोस्, साको सन्तान सबैलाई बोलाउनुहोस्, उहाँहरूले यो डिप्रेसन निको पार्न सक्नुहुन्छ? हो। अब डिप्रेसन भएको मान्छेलाई कुनै आध्यात्मिकताको कुरा भनिन्छ। आखिर यो संसार अनित्य छ, सबै चिज अनित्य छन्, हामीले सबै चिज छाडेर आखिर जानुपर्छ। हामी बेकार म मेरो मलाई भनिकन हामी हिँडिरहेका छौँ। यो संसारको अनित्य दुःख अनात्मा स्वभावको कुनै अलिकति कुरा त्यो डिप्रेसन भएको व्यक्तिलाई तपाईले गर्दाखेरि त्यसले डिप्रेसन भएको व्यक्तिमा एक किसिमको तरङ्ग ल्याउँछ। त्यो डिप्रेसन भएको व्यक्ति केही क्षणको लागि भए पनि उसले एउटा सुखको एउटा शान्तिको अलिकति अनुभूति भएको चाहिँ त्यो व्यक्तिले गर्छ। त्यसै कारण यो डिप्रेसन भइसकेपछि हामीले लोकको बखान गरेर यो लोकलाई समातेर बस्ने होइन। यो डिप्रेसन भएपछि हामीले यो लोकत्तर चिजलाई बुझ्ने चेष्टा गर्दाखेरि, लोकत्तर चिजको स्मरण गर्ने चेष्टा गर्दाखेरि यो लोकमा लोक साँच्चीकै सुख र शान्तिको स्रोत होइन। हामीले भन्न खोजेको लोक सुख र शान्तिको स्रोत होइन, यो त दुःखको स्रोत, यो अशान्तिको स्रोत हो। सुख र शान्तिको स्रोत भनेको त लोकत्तर, सुख र शान्तिको स्रोत भनेको लोकत्तर हो, आध्यात्मिकता। त्यसै कारण यो डिप्रेसनले गर्दाखेरि त्यही सुख र शान्तिको सही स्रोत पहिल्याउन यसले मद्दत गर्छ। यो सही कुरा हो। जसलाई डिप्रेसन भएको छ उहाँहरूलाई त्यो थाहा हुन्छ, सायद अरूलाई कुनै मजा जस्तो लाग्छ होला हैन। त त्यसै कारणले यो डिप्रेसन भनेको हामीले के भन्यौं त भन्दाखेरि लोकत्तर एउटा आध्यात्मिक साँच्चीकै सुख र शान्तिको स्रोतबाट पठाइएको एउटा सन्देश वाहक हो डिप्रेसन भनेको। यति राम्रो चिज हो, यसलाई हामीले सदुपयोग गर्नुपर्छ है। त्यसै कारण अब यो अवस्थामा हामी के भनिरहेका छौँ त भन्दाखेरि जस्तो डिप्रेसन भएको मान्छे ले आफूलाई एकदम अभागी ठानिराखेको छ है। डिप्रेसन भएको मान्छे चाहिँ आफूलाई अभागी ठानिराखेको छ। हामी के भन्छौँ भने डिप्रेसन भएको मान्छे अभागी होइन, भाग्यवान। तर यो डिप्रेसनले
लौकिक भाग्यलाई होइन, लोकोत्तर भाग्यलाई के गर्छ यसले? यसले चाहिँ लोकोत्तर भाग्यलाई चाहिँ खुलाइदिन्छ। हेर्नुहोस्, लोकोत्तर भाग्य चाहिँ सबभन्दा ठुलो भाग्य हो है। लोकोत्तर भाग्य भनेको सबभन्दा ठुलो भाग्य हो। त्यसै कारण त्यस्तो भाग्य चाहिँ खुलाइदिने, त्यस्तो भाग्यलाई चाहिँ खुलाइदिने यो डिप्रेसन वास्तवमा कति महत्त्वपूर्ण छ है, कति महत्त्वपूर्ण छ। त्यसै कारण यसलाई सही मार्गमा हामी अगाडि बढाउनुपर्छ। अब योभन्दा पहिलाको कार्यक्रममा निद्राको बारेमा कुरा उठेको थियो। निद्राको बारेमा चाहिँ विभिन्न तरिका, विभिन्न कारणबाट व्यक्तिलाई निद्रा नपर्न सक्छ हैन। विभिन्न कारणबाट व्यक्तिलाई निद्रा नपर्न सक्छ। एउटा कारण भनेको लगातार व्यक्तिको मनमा नकारात्मक विचारहरू आइरहेपछि त्यो नकारात्मक विचारहरू आएको कारणले गर्दा चाहिँ व्यक्तिलाई निद्रा पर्दैन। त्यस्तै गरिकन कुनै व्यक्ति लेट नाइटसम्म कुनै कम्प्युटरमा बस्छ, त्यस्तै गरिकन विभिन्न किसिमको चाहिँ पढाइ गर्छ, त्यसले गर्दाखेरि उसको एउटा ब्रेन एकदम एक्जस्टेड हुन्छ, थकित हुन्छ र त्यो ब्रेन एक्जस्टेड भएको अवस्थामा पनि व्यक्तिलाई राम्रोसँग निद्रा पर्दैन हैन। त निद्रा नपरिसकेपछि अब मैले चाहिँ मुख्य कुरा के बताएको थिएँ भन्दा निद्रा परेन, निद्रा नपरिसकेपछि त्यसको परिणाम स्वरूप त्यो व्यक्तिलाई के हुन्छ त शारीरिक रूपमा, मानसिक रूपमा एकदम पीडा हुन्छ हैन। अब त्यो शारीरिक रूपमा, मानसिक रूपमा त्यो निद्रा नपरेको कारणले चाहिँ उत्पन्न भएको पीडाबाट त्यो व्यक्ति मानसिक रूपमा के हुन्छ त भन्दाखेरि असाध्यै त्रसित हुन्छ, डर त्रास भय उसमा उत्पन्न हुन्छ। त्यो डर त्रास भय उत्पन्न भइसकेपछि अनि उसलाई के लाग्छ त भन्दाखेरि यो निद्रा नपर्दाखेरि मलाई यति अप्ठ्यारो हुँदो रहेछ, अब यो फेरि नपर्ने हो कि? हेर्नुहोस्, निद्रा फेरि नपर्ने हो कि भनेर त्यसपछि त्यो निद्रा पछाडिबाट तपाईको हाउगुजीको रूपमा त्यो चाहिँ पछि आउँछ। अब यहाँनिर यो निद्रा नपरेको चिजलाई, यो निद्रा नपरेको विषयले हामीलाई किन सताएको? निद्रा नपरेको विषय किन हाम्रो मनमा यसरी गर्यो भन्दाखेरि निद्रा मलाई पर्नुपर्छ, मलाई पर्याप्त मात्रामा निद्रा आउनुपर्छ भन्ने हाम्रो अपेक्षा थियो। निद्रा मलाई प्रशस्त मात्रामा पर्नुपर्छ, यो निद्रा मेरो हो भन्ने यस्तो किसिमको एउटा सोचाइ थियो हाम्रो मानसिकता। अब जुन चिजको हामीमा अपेक्षा थियो त्यो हाम्रो अपेक्षा पूरा भएन, पर्नुपर्ने निद्रा परेन। हेर्नुहोस्, निद्रा पर्नुपर्ने थियो तर परेन, पर्नुपर्ने हाम्रो अपेक्षा थियो, अब त्यो अपेक्षाको विरुद्धमा के भयो त निद्रा परेन। हेर्नुहोस्, नपरिसकेपछि हाम्रो दिमागले के गरिराखेको छ त अहिले भन्दाखेरि प्रतिक्रिया जनाइराखेको छ। प्रतिक्रिया नकारात्मक तौरबाट जनाइराखेको छ। त्यो प्रतिक्रिया नकारात्मक तौरबाट जनाइसकेपछि के भइरहेछ त अझै झन्झन निद्रा पर्ने, अझै झन्झन निद्रा पर्ने। निद्रा आउने समय राति जस बेला हामी सुत्छौं त्यस जति राति हुन्छ हामी चाहिँ भयभीत हुन्छ कि आज अब सुत्ने बेला हो, अब आज मलाई चाहिँ निद्रा नपर्ने हो कि भनेर एउटा चाहिँ छटपटी सुरु हुन्छ। हेर्नुहोस्,
र त्यो आफू सुत्ने ठाउँ पनि आफूलाई के हुन्छ त भन्दाखेरि एउटा आफूलाई डर लाग्ने ठाउँ जस्तो हुन्छ। त अब हामीले गर्नुपर्ने कुरा के हो त भन्दाखेरि अब निद्रा नपरेपछि हामी निदाउनु ठुलो हो कि हामी निद्राबाट बिउजनु ठुलो हो? म अहिलेसम्म यति कालसम्म म निदाएर बसेँ, अब म निदाउँदिनँ, अब म जाग्छु। त्यो भावना आफूमा उत्पन्न गर्नुपर्छ। सबभन्दा पहिला के गर्नुपर्छ अरे, म अब निदाउँदिनँ, मलाई निद्रा चाहिएको छैन। निद्रा चाहिएको छैन। अब धेरै रेडियोमा, पत्र पत्रिकामा, विभिन्न कार्यक्रममा के भनिन्छ? हो, निद्रा त अति आवश्यक चिज हो। एक दिनमा व्यक्तिलाई यति घण्टा निद्रा पर्नै पर्छ। यति घण्टा चाहिँ निद्रा नपरिसकेपछि त्यो व्यक्तिलाई चाहिँ धेरै किसिमका रोगहरू लाग्छन्, हैन? शरीरमा यस्ता यस्ता किसिमका चाहिँ जटिलताहरू, समस्याहरू देखा पर्छन्। अब त्यो चिज जो अहिले चाहिँ भनिराखेको छ, त्यसले गर्दाखेरि के हुन्छ त? जो मान्छेलाई चाहिँ निद्रा नपर्ने मान्छेलाई त्यसले त झन् के गर्छ? त्यसले नेगेटिभ असर पार्छ। अब हामी बुद्ध दर्शनबाट के भनिरहेका छौँ भने यो एउटा अभिनय गरेको होइन, यो हामी सही भनिरहेका छौँ कि मलाई निद्रा चाहिँदैन। भगवान बुद्धले पनि त्यही भन्नुभयो, जति सक्यो तिमी कम सुत। भगवान बुद्ध पनि त्यो दिनमा 2 घण्टा मात्रै सुत्नुहुन्थ्यो, होइन? कम सुत, निद्रालाई तिमीले चाहिँ चाहना नराख, निद्रामा चाहना नराख। तिमीले निद्रा तिम्रो चाहनाबाट बाहिर फ्याँक। नचाहिने चिजमा तिमीले चाहिँ त्यो निद्रालाई राख्दैनौ। जसरी हामी एउटा कुनै फोहोर फाल्ने एउटा टोकरीमा हामीले चाहिँ नचाहिने चिज फ्याँका जस्तै गरिकन त्यो निद्रालाई पनि त्यो तरिकाबाट हामीले फ्याँकौँ कि यो चिजको मलाई आवश्यकता छैन। हेर्नुहोस्, जो चिज हामी चाहना राख्छौँ नि, अधिक चाहना राख्छौँ नि, यो चिज हामीलाई छाडेर हाम्रो अगाडि भाग्छ, हामी त्यसको पछि भाग्छौँ। जो चिज हामीले चाहना राख्दैनौँ त्यसपछि त्यो चिजले हामीलाई चाहिँ पिछा हट्छ। जो ज्ञानी व्यक्तिहरू हुन्छन् उनीहरू निदाउन चाहँदैनन्। हेर्नुहोस्, जो ज्ञानी व्यक्तिहरू हुन्छन् उनीहरू निदाउन चाहँदैनन्। जो अज्ञानी व्यक्ति हुन्छ त्यो निदाउन चाहन्छ। उसलाई धेरैभन्दा धेरै निद्रा चाहिँ आवश्यक पर्छ। ऊ निद्राको खोजीमा हुन्छ। हेर्नुहोस्, तर ज्ञानी व्यक्तिहरू चाहिँ निद्राको खोजीमा आउनुहुन्न। उहाँहरूले जति सक्यो निद्रालाई पन्छाउन चाहनुहुन्छ। यो मलाई चाहिने चिज होइन। हेर्नुहोस् त, ज्ञानीहरूलाई कहिल्यै पनि निद्राको समस्या भन्ने चिज उत्पन्न हुँदैन। यो निद्रा भनेको एउटा समस्याको विषय होइन, आवश्यकताको विषय होइन। हेर्नुहोस्, तर यो संसारमा चाहे जतिसुकै ज्ञानी व्यक्ति भए तापनि ननिदाएर कोही पनि सुख छैन। हेर्नुहोस् त, त्यो निद्रा ज्ञानीको पछि लागेर आउँछ। निद्रा भनेको ज्ञानी व्यक्तिको पछि लागेर आउँछ। आज हामी चाहिँ निद्राको पछि चाहिँ किन लागेका छौँ? हामी अज्ञानी छौँ। हामी ज्ञानी हुन सकेमा त्यो निद्रा त हाम्रो पछि लागेर आउने चिज हो। हामी निद्रालाई चाहिँ फलो गरेर निद्राको पछि लाग्ने यो कुरा ठिक हुँदैन। हेर्नुहोस्, त्यसै कारण जो व्यक्तिलाई निद्राको समस्या हुन्छ, यो मानसिकतालाई हामीले के गर्नु पर्यो त? यो ज्ञानलाई हामी स्मरण गर्नु पर्यो, हैन? अब जस्तै हाम्रो सुत्ने समयमा हामी आफ्नो बिस्तरामा जान्छौँ,
बिस्तरामा गइसकेपछि कहिले पनि निदाउन चेष्टा नगर्नुहोस्। डोन्ट ट्राई टु गो टु स्लिप। निदाउन चेष्टा गर्दै नगर्नुहोस्। बिस्तरामा पनि एकैचोटि नपल्टाउनुहोस्। जस्तो म अहिले पछाडि मेरो यो सोफामा मैले यसरी अडेस लगाएर बसेछु। तपाईँ आफ्नो ओछ्यानमा बेडमा पछाडि यसरी कुनै तकियाहरू राख्नुहोस्, कुनै चिज राख्नुहोस्, त्यसमा सपोर्टमा यसरी बस्नुहोस्, कम्फर्टेबली बस्नुहोस् हैन। अनि आफ्नो शरीरमा के भइरहेको छ त्यो शरीरमा चाहिँ तपाईले राम्रोसँग एउटा ध्यान लगाउनुहोस् आफ्नो शरीरमा है। यो तपाईको यो ठुलो शरीर छ हैन। अब यो शरीरमा के भइरहेको छ त्यसमा चाहिँ आफ्नो ध्यान राख्नुहोस्। हो तपाईको मनमा चाहिँ निद्राको कुराहरू आइरहेको छ, मलाई थाहा छ त्यो। निद्रा मलाई पर्छ कि पर्दैन भन्ने चीज तपाईको दिमागमा चाहिँ चलिरहेको छ। अब त्यही कारणबाट तपाईँ अतीतको बारेमा धेरै सोच्न पुग्नुहुन्छ। तपाईँ चाहिँ अनागत भविष्यको बारेमा धेरै चीजहरू चाहिँ सोच्न पुग्नुहुन्छ कि म के यस्तो निद्रा नपरेर चाहिँ लगातार यसरी अगाडि गएपछि म कहीँ पागल त हुन्न म मेरो दिमाग चाहिँ बिग्रन त बिग्दैन। त्यो एक किसिमको चाहिँ त्यस्तो भएर एउटा हाउगुजी चाहिँ आइरहेको हुन्छ है, अरू बेला पनि आइरहेको हुन्छ। अब यहाँनिर हामीले गर्नुपर्ने के हो त भन्दाखेरि यो अतीतमा मन जाने, भविष्यमा मन जाने, त्यसलाई ब्रेक गर्नको लागि तपाईले वर्तमानलाई अगाडि ल्याइदिनुहोस्। अतीतलाई र भविष्यलाई पन्छाउनको लागि तपाईको हतियार भनेको वर्तमान हो। यो वर्तमान तपाईको साथी हो। यो वर्तमान तपाईको सुखको स्रोत हो। यो वर्तमान तपाईको चाहिँ शान्तिको स्रोत हो। यो वर्तमान तपाईलाई चाहिएको छ। तपाईलाई अहिले चाहिँ दुखी कसले बनाएको छ? अतीतले बनाएको छ, भविष्यले बनाएको छ। अहिले तपाईँ डिप्रेसनबाट चाहिँ पीडित बनाएको पनि त्यही अतीतले र चाहिँ भविष्यले हो। अब तपाईले वर्तमानलाई उजागर गर्नुहोस्। यो वर्तमान भनेको तपाईको शरीर हो हेर्नुहोस्। यो जुन शरीर तपाईसँग छ नि यो कुनै अतीतको शरीर होइन, यो कुनै भविष्यको शरीर होइन। यो चाहिँ साँच्चीकै अहिले भएको यो शरीर हो। तपाईको विचार अतीतको बारेमा सोचिरहेको छ, त्यसको पछि नलाग्नुहोस्। विचारलाई तपाईले साथी नबनाउनुहोस्। जो व्यक्ति डिप्रेसनको एउटा डिप्रेसनबाट चाहिँ असर पुगेका व्यक्तिले विचारलाई साथी बनाउनु हुँदैन, दुश्मन पनि बनाउनु हुँदैन। फेरि मैले भनिराखेको है, डोन्ट मेक योर थट neither friend nor enemy। अब तपाईले चाहिँ यो शरीरलाई चाहिँ राम्रोसँग समात्नुहोस्। यो वर्तमानको एउटा प्रतीक हो। यो वर्तमान हो। यो तपाईको श्वास प्रश्वास भइरहेको छ नि यो वर्तमान हो। आफ्नो श्वास प्रश्वासलाई चाहिँ राम्रोसँग हेर्नुहोस्। भित्र गएको श्वास, बाहिर आएको श्वास हैन। यो शरीरमा यति ठुलो श्वास प्रश्वास छ हेर्नुहोस् हैन। तपाईँ सुत्दाखेरि अब यो शरीर त तपाईले देख्नुहुन्न, आँखा पनि बन्द गर्नुपर्छ हैन। अनि यही श्वास प्रश्वासमा आफ्नो शरीर यो वर्तमानलाई तपाईले हेर्नुहोस्। अनि तपाईलाई मैले अहिले अगाडि के भनेको थिएँ, तपाईँ चाहिँ सुत्न चाहनुहुन्न, जाग्न चाहनुहुन्छ। तपाईले वर्तमानलाई हेर्नुहोस्, तपाईँ जागिरहनु भएको छ। यही क्रममा निरन्तर बसिरहनुहोस्, निरन्तर बसिरहनुहोस्। मलाई एक क्षण पनि निद्रा नपर, मलाई एकदम राम्रो छ। आई एम ह्याप्पी इफ आई डोन्ट स्लिप। मलाई निद्रा नपरेको एकदम राम्रो छ है। तपाईँ जाग्न चाहनुहुन्छ, तपाईँ निदाउन चाहनुहुन्न।
यो एउटा संकल्प लिनुपर्छ। तपाईँ जाग्न चाहनुहुन्छ तर तपाईँ निदाउन चाहनुहुन्छ। बस जाग्न कसरी चाहनुहुन्छ, कसरी जाग्ने त वर्तमानमा तपाईँको ध्यान राख्नुहोस् के भइरहेको छ। श्वास प्रश्वासमा राम्रोसँग हेर्नुहोस्। कहिलेकाहीँ मुटुको चाललाई पनि हेर्नुहोस्। तपाईँको शरीर अङ्ग प्रत्यङ्गहरू है, यो शरीरमा के भइरहेको छ, बस त्यसमा मन लगाउनुहोस्। तपाईँको मन फेरि विचारतिर जाला अवश्य जान्छ, फेरि ल्याउनुहोस्। विचारलाई हेरेर तपाईँ जाग्न सक्नुहुन्छ। विचारलाई हेरेर तपाईँ जाग्न गाह्रो हुन्छ, किनभने विचार भनेको यति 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 परिवर्तन हुन्छ। अहिले एउटा राम्रो विचार आएको छ, फेरि त्यसपछि अर्को नराम्रो विचार आउँछ। विचारले तपाईँलाई यसरी धोका दिन्छ। विचार एउटा भुमरी हो, विचार भनेको एउटा माया हो। त्यो भुमरीमा तपाईँलाई चाहिँ त्यसले के गर्छ त, यसरी नचाउँछ है, तपाईँलाई गाड्छ, भित्र पुर्याउँछ। त्यसै कारण त्यो विचारको भुमरीमा नजानुहोस्। सिर्फ शरीरको क्रियामा चाहिँ हेर्नुहोस्। तपाईँले शरीरलाई हेर्दा विचार आफसे आफ देखिनेछ। विचार हेर्न जानु आवश्यक छैन। हेर्नुहोस्, शरीरको क्रिया प्रतिक्रिया, शरीरमा भइरहेको आश्वास प्रश्वास भनेको, आश्वास प्रश्वासमा तपाईँ आफ्नो मन राम्रोसँग लगाएर तपाईको समाधि हैन, एकाग्रता, मनको एकाग्रता, सति समाधि तपाईले चाहिँ जगाउँदै गएपछि त्यो सति समाधि भनेको के हो त भन्दाखेरि एउटा ऐना हो। सति तपाईको श्वास प्रश्वास, तपाईको मन चाहिँ श्वास प्रश्वासमा एकत्र भयो भने त्यो ऐनामा चाहिँ त्यो एकत्र भएको जुन चाहिँ मन छ त्यसबाट तपाईले विचारलाई ठक्क देख्न सक्नुहुन्छ। जस्तो तपाईले आफ्नो ऐनामा हेरेपछि तपाईको अनुहार देखिन्छ नि, त्यस्तै गरिकन तपाईको एउटा मनको एकाग्रतामा चाहिँ तपाईले विचारलाई देख्न सक्नुहुन्छ। तर त्यो विचारलाई देखिसकेपछि तपाईले चिन्नुहुन्छ, नराम्रो विचार आएछ, चिन्नुहोस्, छाड्दिनुहोस् त्यसलाई, त्यसको पछि नपर्नुहोस्। राम्रो विचार आएछ तपाईले चिन्नुहोस्, यो राम्रो विचार रहेछ, त्यसको पछि पनि नलाग्नुहोस्। सिर्फ तपाईँ त्यही श्वास प्रश्वासलाई हेर्नुहोस्। अनि तपाईको के हुन्छ, जति तपाईको यो समाधि चाहिँ बढ्दै जान्छ, श्वास प्रश्वास तपाईले हेरिरहनु भएको छ, आफ्नो शरीरको हैन, शरीरमा के भइरहेको छ हेरिरहनु भएको छ, अनि त्यो विचार तपाईले ठ्याक्क चिन्न सक्ने क्षमता तपाईमा आउँछ। चिन्न सक्ने क्षमता तपाईमा आउँछ, तपाईले विचारलाई चाहिँ त्याग्ने क्षमता पनि आउँछ। विचार यदि फटाहा यो कुरा हो, यदि यो नराम्रो हुनाले यो विचारको पछि लाग्नु राम्रो होइन भन्ने तपाईमा चाहिँ एउटा चेतना चाहिँ जागिसकेपछि तपाईमा चाहिँ विचारलाई त्याग्ने एउटा कला, एउटा क्षमता त्यहाँ उत्पन्न हुन्छ हो। त्यसपछि तपाईको मनमा चाहिँ सुख शान्ति आउन थाल्छ। अब यसरी तपाईँ श्वास प्रश्वासलाई हेरेर म निदाउन चाहन्न, म जाग्न चाहन्छु भन्ने संकल्पका साथ बस्नुभयो भने तपाईलाई थाहा हुँदैन कस बेला तपाईँ निद्रामा गइसकेका हुनुहुन्छ। अब त्यस बेला तपाईले के गर्नुहोस्, फेरि त्यो निद्राबाट तपाईँ जागेको जस बेला तपाईँ जाग्नुहुन्छ, तपाईलाई आधा घण्टा निद्रा परोस् या 1 घण्टा परोस् 2 घण्टा परोस् हैन, फेरि चाहिँ तपाईँ त्यही श्वास प्रश्वास हेर्न थाल्नुपर्छ। श्वास प्रश्वास चाहिँ हेरेर यसको मतलब के हो भने तपाईँ ध्यानमा बस्नुपर्छ हैन, तपाईँ ध्यानमा बस्नुपर्छ। अब तपाईँ ध्यानी बन्नुहोस्, अब जीवनभरि ध्यानी बन्नुहोस् हो। यसरी तपाईँ अगाडि बढ्दाखेरि तपाईको डिप्रेसन बिस्तारै बिस्तारै कम हुँदै आउँछ। अब दिनको समयमा हेर्नुहोस्, रातिको समयमा त मैले भने यसरी तपाईले चाहिँ ध्यान गरेर
ध्यान पनि के हो? श्वास प्रश्वासको विशेष गरी ध्यान गर्ने, श्वास प्रश्वासको विशेष ध्यान गर्ने। किनभने साँझको समयमा त तपाईको शरीर तपाईले देख्न सक्नुहुन्छ। अब दिनको समय हुन्छ, दिनमा पनि तपाईका मनमा विभिन्न किसिमका विचारहरू आइराखेका हुन्छन्, गइरहेका। त्यस बेला तपाईले के गर्नुपर्छ त भन्दाखेरि जहाँ तपाईको शरीर छ, अब हिँड्दाखेरि अब यो हिँडिरहेको क्रियामा तपाईँ बस्नुपर्छ, हिँडिरहेको क्रियामा बस्नुपर्छ। तपाईको विचारले तपाईलाई कहाँ कहाँ पुर्याउन कोसिस गरिरहेको छ, तर तपाईँ जहाँ चाहिँ हिँडिरहेको छ त्यो हिँडिरहेको क्रियामा तपाईको ध्यान लगाउनुहोस्। खाइरहेको अवस्थामा खाइरहेको क्रियामा तपाईको ध्यान लगाउनुहोस्, हैन? अब प्रत्येक अवस्थामा जहाँ तपाईको शरीर छ त्यो शरीर भएको ठाउँमा तपाईको मन चाहिँ के गर्नुहोस्, त्यहाँ राख्न प्रयास गर्नुहोस्। तपाईको मन त्यो चाहिँ त्यहाँ राख्न प्रयास गर्नुहोस्। अब मानिलिनुहोस् तपाईलाई त्यति मन निद्रा राम्रोसँग परिरहेको छैन। अब निद्रा राम्रोसँग परिरहेको छैन, तपाईलाई चाहिँ निद्रा पर्यो, राम्रो निद्रा पर्यो। निद्रा परिसकेपछि विचार उत्पन्न होला, आहा यति दिनसम्म मलाई निद्रा परेको थिएन, आज मलाई यति राम्रो निद्रा पर्यो। तपाईको मन चाहिँ के हुन्छ, हैन? त्यहाँ लोभ, त्यो निद्राको चाहिँ एउटा लोभ उत्पन्न हुन्छ, है? जसरी तपाईले कुनै चिज राम्रो चिज देख्दाखेरि यो चिज त मैले पाउनु पाएँ है, अनि यो चिज पाइसकेपछि मैले त यो चिज पाएँ भनेर त्यो लोभ भए जस्तै गरिकन तपाईलाई चाहिँ निद्राको चाहना थियो, आज तपाईँ राम्रोसँग निद्राउनु हो, आज त म यति चाहिँ निद्रा। थाहा पाउनुहोस् यो लोभ हो। अनि त्यसमा तपाईले सोच्नुहोस् कि निद्रा मलाई चाहिएको छैन, चाहे त्यो परोस् चाहे नपरोस्। त्यो निद्रा पाएकोमा जुन उफ्रिएको मन छ नि, त्यसलाई तपाईले पन्छाइदिनुहोस्, नउफ्रे, त उफ्रिनु आवश्यक छैन। म त निद्रा को पछि म छैन। त्यसरी धर्मलाई तपाईले चाहिँ स्मरण गर्नुहोस्, हेर्नुहोस् है। हो, अब यो तरिकाबाट हामी अगाडि बढ्नुपर्छ। र मैले फेरि पनि निद्राको चाहिँ समस्या भएका समस्त व्यक्तिहरूलाई म फेरि पनि स्मरण गर्न चाहन्छु, तपाईहरू निद्राको खोजीमा नलाग्नुहोस्। निद्राको खोजीमा तपाईहरू लाग्नुभयो भने निद्रा तपाईँ भन्दा अगाडि भाग्नेछ। तपाईले निद्रालाई भेटाउन सक्नुहुन्न। तपाईले निद्रालाई तिरस्कार गर्नुहोस्, छाड दिनुहोस्, यो चिज मलाई चाहिँदैन भनेर छाड दिनुहोस्, निद्रा तपाईको पछि लाग्नेछ। हेर्नुहोस्, ज्ञानी व्यक्तिहरूले त्यस्तै गर्नुहुन्छ। ज्ञानी व्यक्तिको पछि पछि निद्रा आइराखेको हुन्छ, हैन? ज्ञानी व्यक्तिको पछि पछि निद्रा आइराखेको हुन्छ। अज्ञानी व्यक्तिहरू निद्राको पछि पछि लागिराखेका हुन्छ। अब हामी अज्ञानी भएर बस्ने कि ज्ञानी व्यक्ति बन्ने? ज्ञानी व्यक्ति बन्नको लागि हामीले त्यो चाहिँ निद्रालाई छाड दिनु पर्यो। निद्रालाई के गर्नु पर्यो? छाड्नु पर्यो, मानसिक रूपमा। हामी खाली ध्यानी भएर बस्ने। अब ज्ञानी हुनको लागि त ध्यानी हुनु पर्यो, ध्यानी भएर नै त ज्ञानी बन्न सकिन्छ, हैन? ध्यान जस बेला पनि सती समाधि, सती हुनुपर्छ, हामीसँग समाधि हुनुपर्छ। यो सती र समाधिमा बस्ने जस बेला पनि, हैन? राति दिन जुनसुकै बेला पनि। अब यो सती समाधिमा बस्ने व्यक्तिलाई त्यसपछि चाहिँ निद्राले के गर्छ त? पछ्याउन थाल्छ। हामी निद्राको पछि लागिराखेका थियौँ, अब हाम्रो चाहिँ पछि चाहिँ निद्रा आउन थाल्छ। मैले यो सबै चिज तपाईहरुलाई बताइरहेको छु, तपाईलाई निद्रा परोस् भनेर म भनिराखेको छैन। तपाई ज्ञानमा लाग्ने, मलाई निद्रा परोस् भनेर तपाई ज्ञानमा लाग्ने होइन।
निद्रा परेर कोही मान्छे सुखी हुँदैन। यति सानो विषयको लागि मरिहत्ते चाहिँ हामी गर्नु निद्रा जाबो सानो चिजको लागि मरिहत्ते गर्नु हाम्रो गन्तव्य भनेको मोक्ष हो, एउटा निर्माण हो हैन। यसरी हामी हिँडिसकेका व्यक्तिहरूलाई चाहिँ यो निद्राको विषय भनेको कुनै पनि केही ठुलो विषय नै होइन। तर आज हाम्रो अज्ञानी मनलाई चाहिँ निद्राको विषय यति ठुलो भएको छ, यति ठुलो सागर भएको छ, यति ठुलो एउटा पर्वत, एउटा हिमाल भएको छ। त्यसै कारण यो निद्राको विषय हामी लिन चाहन्छु, हामी जाग्न चाहन्छौँ हैन। अब मैले जाग्न चाहन्छु भनेर मैले तपाईलाई भनेको तपाईँ रातभरि हिँडेर बस्नुहोस् भनेको होइन मैले हैन। अब हाम्रो भन्तेजीले गुरुजीले चाहिँ ननिदाऊ भन्यो, त्यसै कारण म अब टिभी हेरेर बस्छु, रातभरि टिभी हेरेर बस्छु, रातभरि किताब पढेर बस्छु हैन। त्यो मैले भनेको होइन। त्यो नगर्नुहोस्, टिभी नगर्नुहोस्, टिभी नहेर्नुहोस्, कुनै पनि किताब पढेर नपढ्नुहोस्, कुनै धर्मको किताब पनि नपढ्नुहोस्, ध्यानको किताब पनि नपढ्नुहोस्, कुनै पनि किताब नपढ्नुहोस्। खाली तपाईले के गर्नु पर्यो भने आफ्नो श्वास प्रश्वासलाई हेर्नुहोस्, आफ्नो ध्यानबाट शरीरमा के भइरहेको छ हेर्नुहोस्, वर्तमानलाई हेर्नुहोस्, प्र्याक्टिकली हेर्नुहोस्, कुनै किताब पढेर होइन, वर्तमानमा बस्नुहोस्। तपाईको विचारले तपाईलाई भ्रमित बनाएको छ, विचारले तपाईलाई चाहिँ भ्रममा लिइरहेको छ। त्यो भ्रमलाई चिर्नको लागि हामीले यो चाहिँ शरीरको सहायता लिनुपर्छ, वर्तमानको सहायता लिनुपर्छ। वर्तमानमा बस्ने व्यक्ति मात्रै यसरी एउटा चाहिँ ऊ जाग्न सक्छ। त आज मैले यो डिप्रेसनबाट हामी मुक्त हुनका लागि हामीले गर्नुपर्ने कुरा मैले आज तपाईहरुलाई गरेको छु र अवश्य पनि यसलाई तपाईहरुले भाविता गर्नुहुनेछ, यसलाई तपाईहरुले अभ्यास गर्न सक्नुहुनेछ र यो अभ्यास गरिसकेपछि तपाईलाई कस्तो कस्तो किसिमको चाहिँ अनुभव भयो, तपाईले त्यो अनुभव हामीसँग शेयर गर्न सक्नुहुन्छ हैन। भन्दै आजको यो चाहिँ धर्मदेशना यही समाप्त भएको छ र अस्ति जुन प्रश्न आएको थियो कि अब निद्रा नपर्ने मान्छेले चाहिँ के गर्नुपर्छ भनेर जो एकजना हाम्रो उपासिकाले चाहिँ बर्मा देशबाट मलाई सोध्नु भएको थियो। मैले आज धेरै कुराहरू भने निद्रा नपर्ने व्यक्तिले गर्नुपर्ने कुरा यो है, निद्रा हामीलाई परोस् भनेर यो गर्ने होइन। हामीले ज्ञान सुन्ने, हामीले यो धर्मको अभ्यास गर्ने यो निद्रा पार्नको लागि होइन। तपाईले चाहिँ कुनै ईश्वरको नाम जप्नु भएपछि त्यो निद्रा चाहिँ तपाईलाई चाहिँ पर्नेवाला छैन। बुद्धको नाम जपेर निद्रा पर्नेवाला छैन। हेर्नुहोस्, हामी निद्रा पार्न पनि चाहँदैन, तर यथार्थ सत्य यो हो है, हामी जानुपर्ने बाटो यो हो र यो जानुपर्ने बाटो यसरी हामी अगाडि गएपछि निद्रा कुनै समस्याको रूपमा खडा त्यहाँ हुनेवाला छैन। अब मैले के विषयमा जोड दिएँ त भन्दाखेरि निद्राको पछि जब हामी लाग्यौं, निद्रा समस्या हुन्छ, निद्रालाई हामीले तिरस्कार गर्यौं, अब निद्रा हाम्रो पछि लाग्छ, निद्रै निद्रा हुन्छ। भगवान बुद्धले भन्नुभएको छ यो संसारमा सबैभन्दा मिठो निद्रा मलाई लाग्छ भनेर। भगवान बुद्धलाई यो संसारमा सबैभन्दा मिठो निद्रा लाग्छ अरे। हेर्नुहोस्, भगवान बुद्धलाई संसारमा सबैभन्दा मिठो निद्रा चाहिँ किन लाग्दो रहेछ?
निद्रालाई उहाँले चाहिँ छाडिसकेको हुनाले, निद्रालाई तिरस्कार गरिसकेको हुनाले उहाँलाई सबैभन्दा चाहिँ मिठो निद्रा लाग्छ। हामीलाई चाहिँ त्यस्तो मिठो निद्रा किन लाग्दैन त भन्दाखेरि हामी निद्रा पाउन चाहन्छौँ, निद्रालाई हामी छाडेका छैनौँ। अनि हामी निद्राको पछि लागिसकेपछि निद्रा हामी किन पाउँछौँ? निद्रा हाम्रो अगाडि चाहिँ दौडिरहेको छ, हामी त्यसलाई पाउन प्रयास गरिरहेका छौँ। जब निद्रा भोग विभिन्न किसिमको यो सारा लोकलाई हामी छाड्छौँ त लोक त हाम्रो पछि हुन्छ। हामी अहिले लोकको पछि दौडिरहेका छौँ। हामी लोकोत्तर एउटा मोक्षमा हामी अगाडि निर्माणमा हामी चाहिँ लाग्छौँ भने लोक त हाम्रो पछि लाग्छ। हो, यो चाहिँ कुरा कतिपयले बुझ्न सक्नु होला, बुझ्न नसक्नु होला र बिस्तारै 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 बुझ्नुहुन्छ। र अन्तमा फेरि म कसरी चाहिँ यसलाई म के भन्न चाहन्छु भन्दाखेरि डिप्रेसन भनेको एउटा के हो त, आध्यात्म एउटा लोकोत्तर सही सुख र शान्तिको एउटा चाहिँ सुख र शान्तिको स्रोतको एउटा चाहिँ एउटा सन्देश वाहक हो। यो राम्रो चिज हो। यो डिप्रेसनलाई हामीले सदुपयोग गरौँ अनि लोकोत्तर मार्गमा अगाडि बढौँ भन्दै मेरो धर्मदेशना यही समाप्त हुन्छ। भवतु सब मङ्गलम। सबैको कल्याण होस्, सबैको मङ्गल।